हेलो। कुन टपिकमा थियौ? एनिस च्याट कहाँ छ? ए रिङ टेस्ट भएको थियो। So which complex is formed in ring test सम्म हामी कुरा गरेको थियौं। खोइ त्यो सानो भएको ब्याकको पहिला के ओके त्यसो भए आज हामी फस्फरस गर्छौं र फस्फरसमा स्लाइड सेयर गर्छौं। स्क्रिन सेयर भएको छ भने कहाँबाट छिटो गर। म गर्छु। मैं बीच में एकचोटि क्लिक गर्नु त स्लाइड सक्दैन। ठीक छ र हामी फस्फरस गरिरहेको थियौं के रे नाइट्रोजन अस्ति सकाएको थियौं। अब फस्फरसमा र फस्फरसमा ठीक छ र फस्फरसको हेर मोलिकुलर फर्मुला फस्फरस भन्ने सोध्यो भने एक बार यहाँ बाँकी छ। नाइट्रोजनलाई ब्याक गर्दा एकबारी एकैछिन नाइट्रोजनको यस रिङ टेस्ट हामी गरेको थियौं र रिङ टेस्ट इज कन्फर्मेटरी टेस्ट अफ नाइट्राइट अर नाइट्रेट गरेको थियौं हैन? त्यहीसम्म भएको थियो। ओके र यस यहाँसम्म हामी कुरा गरेको थियौं हैन? सो अथवा एकचोटि त यो सोधेको थियो नाइट्रस र नाइट्रिकबाट आइसोलेट गर्नको लागि व्हिच वान इज युज भनेर सोधेको थियो र फेरस सल्फेट सोलुसन सोधेको थियो आन्सर। ठीक छ र रिङ टेस्ट अस्ति कुरा गरेको थियौं। सो व्हिच ओरमा जानु पर्दैन। ठीक छ अब हेर अक्सी एसिड अफ नाइट्रोजन र नाइट्रोजनको अक्सी एसिडमा एउटा छ नाइट्रस एसिड, एउटा छ नाइट्रस एसिड र अर्को छ नाइट्रिक एसिड।
र नाइट्रस र नाइट्रिकलाई कम्पेरिटिभली सम्झ्ने हो भनेर नाइट्रस एसिड यो विक एसिडमा आउँछ। यो विक एसिड हो भने नाइट्रिक एसिड यो स्ट्रङ एसिड हो। त्यो विक एसिड हो भने यो स्ट्रङ एसिड हो। त्यस्तै नाइट्रिक एसिड एक्टिङ एज, यो त सोधेकै क्वेसन हो। र नाइट्रिक एसिड एक्टिङ एज यो बोथ, sorry, nitrous acid is acting as both oxidizing and reducing agent. So which one is acting as both भनेर सोधेको थियो। So nitrous acid is acting as both oxidizing and reducing agent. तर nitric acid is acting as भनेर दियो भने यो only strong oxidizing agent भनेर पर्छ यसलाई। So nitric acid is only oxidizing, nitrous acid is both भनेर सम्झिराख्नु। त्यस्तै नाइट्रिक एसिड यो स्टेबल हुन्छ। नाइट्रिक एसिड यो स्टेबल हो, तर नाइट्रस एसिड यो अनस्टेबल हुन्छ। ठीक छ। और which one is not stored भने पनि सोधेला। So nitrous acid is not stored किनभने being unstable, suppose this one is nitrous acid हो र being unstable हामी स्टोर गर्छौं नाइट्रस एसिड, तर यो चेन्ज भइहाल्छ र अक्सिडाइज भइहाल्छ नाइट्रिक एसिडमा। सो being unstable it is not stored भनेर पनि सोधिन्छ। which one is not stored भनेर पनि सम्झिराख्नु। सो नाइट्रस एसिड being unstable it is not stored, और हामी स्टोर गर्छौं नाइट्रस एसिड, यो चेन्ज भइहाल्छ नाइट्रिक एसिडमा। ठीक छ। तर नाइट्रिक एसिड इज स्टेबल हो। सो यो कम्पेरिटिभली पनि सम्झिराख्नु। अब हेर, अब स्टेबल एलोट्रोप्स अफ ऑक्सिडाइजेशन अफ नाइट्रोजनमा नाइट्रिक एसिड इज स्टेबल। सो नाइट्रिक एसिडको एउटा म्यानुफ्याक्चरिङ पनि छ र नाइट्रिक एसिडको म्यानुफ्याक्चरिङमा हेर हामीले के रे ओस्टवाल प्रोसेस परेको हुन्छौं र ओस्टवाल प्रोसेसमा और देयर आर 3 मैन्युफैक्चरिंग प्रोसेस। एउटा हुन्छ रिटोर्ट प्रोसेस और बर्कलाइन एनिडाई प्रोसेस, अर्को छ रिटोर्ट प्रोसेस, अर्को छ बर्कलाइन एनिडाई प्रोसेस र अर्को छ ओस्टवाल प्रोसेस। बट द प्रोसेस व्हिच इज यूज्ड नाउअडेज ओस्टवाल इज यूज्ड, बट बर्कलाइन एन्ड रिटोर्ट इज नट यूज्ड। सो व्हिच वन इज ओस्टवाल प्रोसेस र एकचोटी यहाँबाट क्वेशन सोधेको थियो इन हाउ NO इज प्रिपेयर्ड इन ओस्टवाल प्रोसेस भनेर, यो पनि सोधेको क्वेशन हो। ठीक छ। So first step preparation of NO, NO is prepared by catalytic oxidation of ammonia. So when ammonia is oxidized, you you 5 गर्नु है, it is 5 O2 हो। ठीक छ। So when ammonia is treated with oxygen in presence of catalyst, so यहाँ platinum gauge, platinum gauge is catalyst र 850 डिग्री टेम्परेचर। ठीक छ। दानीले NO नाइट्रिक अक्साइड दिन्छ र वाटर दिन्छ, यो सोधेको थियो र सो फर्स्ट प्रिपरेसन फर ओस्टवाल प्रोसेस, फर्स्ट स्टेप इज प्रिपरेसन अफ NO एन्ड NO इज प्रिपेयर्ड बाय catalytic oxidation of ammonia बाट गरिन्छ। सो when ammonia is oxidized in presence of catalyst, so platinum gauge, यो catalyst पनि सम्झिराख्नु। सो platinum gauge is catalyst र 850 डिग्री टेम्परेचर दानीले NO दिन्छ। This NO unstable भएकोले it is along with oxygen oxidized into NO2 मा oxidized हुन्छ। When NO2 is treated with water, दानीले नाइट्रिक एसिड दिन्छ र नाइट्रिक अक्साइड दिन्छ। and this process is given by ओस्टवाल, त्यो भएर यसलाई ओस्टवाल प्रोसेस भनिन्छ। ठीक छ। र नाइट्रिक एसिड इज एक्टिङ एज स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भनेर भनेको थियो हामी। र बीइङ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट के हुन्छ हेर, when carbon is treated with nitric acid, so when carbon is treated with nitric acid, then carbon लाई के गर्छ, यसले अक्सिडाइज गरिदिन्छ कार्बन डाइअक्साइडमा। र those which are oxidizing itself reduce हुन्छ, सो आफू रिड्युस भइहाल्छ NO2 मा र वाटर दिन्छ। त्यस्तै सल्फर इज ट्रिटेड विथ नाइट्रिक एसिड, देन सल्फरले यसले के गरिदिन्छ, सल्फ्युरिक एसिडमा अक्सिडाइज गरिदिन्छ, NO2 दिन्छ र वाटर दिन्छ।
त्यसै phosphorus is treated with conc nitric acid, then phosphorus लाई अहिले phosphoric acid मा oxidize गरिदिन्छ, आफू reduce भइहाल्छ NO2 मा. So in this way nitric acid is acting as only oxidizing or a strong oxidizing agent भनेर पनि बुझ्छौँ हामी. ठीक छ. So ring test मा सबमा सक्यो. रिङ टेस्ट अस्ति गरेको होइन, which complex is formed in ring test भनेर गरेको थिए. रिङ टेस्ट के को टेस्ट हो भनेर गरेको थिए. रिङ टेस्टमा जुन कम्प्लेक्स फर्मेसन हुन्छ त्यो त्यसको फर्मुला के हो भनेर सोधेको थिए. त्यसको नाम गरेको थिए, नाम पनि टुइजले गरेको थिए. त्यस्तै अक्सिडेसन स्टेट गरेको थिए. त्यो भन्दा बाहेक रिङ टेस्टमा छ के? ठीक छ. त्यस्तै एउटा छ एक्वारिजिया. एक्वारिजिया धेरै सोध्ने क्वेशनमा छ. अहिलेसम्म मेनी मोर टाइम्स रिपिट भएको छ यो एक्वारिजिया. ठीक छ. र मेनी मोर टाइम्समा सबभन्दा बढी फर्मुला नै सोधेको छ कि एक्वारिजियाको फर्मुला के हो रे. लेटेस्टमा 2 चोटि त रेशियो सोधेको थियो. रेशियो 3:1 हुन्छ भनेर. फेरि कुन 3 कुन 1 भनेर पनि सोधेको छ. सो 4-5 चोटि त फर्मुला मात्रै सोधेको छ. सो एक्वारिजिया इज Aquaregia is also called, यसलाई के भन्छौं? किङली वाटर भन्छौं. अब which one is किङली वाटर or why it is so called? यसलाई किङली वाटर किन भनिन्छ भनेर हामीलाई थाहा छ. गोल्ड एन्ड प्लाटिनम, गोल्ड एन्ड प्लाटिनम आर कल्ड किङ अफ मेटल or रोयल मेटल भन्छौं. सो गोल्ड एन्ड प्लाटिनम आर कल्ड किङ अफ मेटल. र किङ अफ मेटलले गोल्ड र प्लाटिनमले मात्रै एक्वारिजियासँग रिएक्सन गर्छ. यो अरु कुनै एसिडसँग रिएक्सन गर्दैन. इभन इट डिडन्ट रिएक्ट विथ कन्क नाइट्रिक एसिड, सल्फ्युरिक एसिड, हाइड्रोक्लोरिक एसिड, कुनै एसिडसँग रिएक्सन गर्दैन. तर यसले एक्वारिजियासँग रिएक्सन गर्छ. अब कतिले यसलाई किङली वाटर किन भनेको होला भने मनमा नै यो राजाले खाने पानी भएकोले किङली वाटर भनेको हुन्छ. सो इट इज नट इन दैट सेन्स. यसलाई किङली वाटर किन भनिन्छ भने गोल्ड एन्ड प्लाटिनम आर कल्ड किङ अफ मेटल. र किङ अफ मेटलले एक्वारिजियासँग मात्रै रिएक्सन गर्छ र यसले एक्वारिजियासँग मात्रै रिएक्सन गर्ने भएकोले इट इज कल्ड किङली वाटर. इज इट क्लियर? अब हेर, which one is एक्वारिजिया फर्मुला पनि सोधेको छ. फर्मुला पनि राम्ररी ध्यान दिनु. सो 3 भोल्युम कन्क HCl, 3 भोल्युम कन्क HCl एन्ड 1 भोल्युम कन्क नाइट्रिक एसिड र कम्बाइन्डली इट इज कल्ड एक्वारिजिया. अब एकचोटि के सोधेको थियो? एउटा अप्सनमा यो थियो, यो 3 थियो, यो 1 थियो. अर्कोमा यो 3 गर्दियो, यो 1 गर्दियो. उल्टो गरेर पनि सोध्छ. सो 3 भोल्युम कन्क HCl एन्ड 1 भोल्युम कन्क नाइट्रिक एसिड. यो भोल्युम पनि याद राख्नु. 2 चोटि बीपी केसले रेशियो सोधेको थियो 3:1 भनेर. सो दिस वन इज कम्बाइन्डली इट इज कल्ड एक्वारिजिया. कम्बाइन्डली इट इज कल्ड एक्वारिजिया. र त्यस्तै when एक्वारिजिया इज डिकम्पोज द एन्ड प्रोडक्ट इज पनि सोधेको क्वेशन हो. र एक्वारिजिया डिकम्पोज भयो भने के दिन्छ? यसले नाइट्रोसाइल क्लोराइड दिन्छ, वाटर दिन्छ र नेसेन्ट क्लोरिन दिन्छ भनेको यो सोधेको क्वेशन हो. सो when एक्वारिजिया इज डिकम्पोज द एन्ड प्रोडक्ट इज भनेर सोधेको थियो र इट इज कल्ड नाइट्रोसाइल क्लोराइड. So when एक्वारिजिया डिकम्पोज भयो भने यसले के दिन्छ? नाइट्रोसाइल क्लोराइड दिन्छ, वाटर दिन्छ र नेसेन्ट क्लोरिन दिन्छ. र when gold is it gives nascent chlorine. र when gold is treated with nascent chlorine, when gold is treated with nascent chlorine then it gives auric chloride. It is called auric chloride. अब हेर, उसले के सोधेको थियो? when gold is treated with एक्वारिजिया then product is भनेर सोधेको थियो. सो अब जनरल स्टुडेन्टहरुले यहीसम्म रिएक्सन स्टप गरेको हुन्छ कि when gold is treated with एक्वारिजिया then auric chloride दिन्छ भनेर पढेको हुन्छ. तर जुन बेला यो क्वेशन सोधेको थियो एक स्टेप अझै अगाडि जानु थियो भने अब हेर, when first gold is treated with nascent chlorine then it gives auric chloride. र यो auric chloride again it comes in contact of conc HCl, then it gives HAuCl4. HAuCl4
सोधेको क्वेसन हो तिम्रो। जिन्डलले त के अरे गोल्ड इज ट्रिटेड विथ एक्वारिज देन औरिक क्लोराइड भनेर घोकेको हुन्छ, तर यो एक स्टेप अझै अगाडि जानु थियो। अब हेर, जसलाई यो स्टेप अगाडि थाहा छैन ऊ त बिचरा फेरि प्रब्लममा फस्छ। अथवा जुन बेला अप्सन दिएको, जुन बेला क्वेसन आएको थियो, अब जेनरल स्टुडेन्टले औरिक क्लोराइड भनेर पढेको हुन्छ, अप्सनमा औरिक क्लोराइड नै थिएन। अब जसले औरिक क्लोराइड मात्रै पढेको छ उसको लागि ऊ त अब ननमा औरिक क्लोराइड हेरेन भने ननमा गइहाल्छ। सो यो गर्नु थियो HAUCl4 र सो व्हेन गोल्ड इज ट्रिटेड विथ एक्वारिज एज एन प्रोडक्ट इज, यो सोधेको हो। त्यस्तै यसको नाम पनि त सोधेला, नेम अफ दिस कम्प्लेक्स इज भनेर सोधेला र नेम सोध, ठिक छ। र नेम सोध, धेरैले डिफ्रेन्ट वेले भन्छ। एक थरीले भन्छ के अरे हाइड्रो औरिक टेट्राक्लोराइड, कतिले भन्छ क्लोरो औरिक हाइड्राइड भनेर पनि सोध्छ। नाम थाहा छ नि यसको। र नेम अफ दिस इज, यसलाई भनिन्छ इट इज क्लोरो औरिक एसिड। स्पेलिङ हेर, CHLORO क्लोरो AURIC औरिक एसिड। सो नेम अफ दिस वान इज के भयो, क्लोरो औरिक एसिड। ठिक छ, नाम पनि सोध्छ, धेरैचोटि नाम सोधेको छ। ठिक छ, सो इट गिभ्स क्लोरो औरिक एसिड हो भने, र अहिलेसम्म यहाँसम्म तिम्रो सोधेको क्वेसन हो। ठिक छ भने अब यदि नयाँ सोध्यो भने अथवा नयाँ सोध्न खोज्यो भने प्लाटिनमको रिएक्सन अहिलेसम्म सोधेको छैन। अब नयाँ सोध्यो भने प्लाटिनम सोध्ला, होइन भने यसैबाट कुनैलाई रिपिट गर्ला। ठिक छ। सो प्लाटिनम एलोङ विथ नेसेन्ट क्लोरिन इट गिभ्स प्लाटिनम टेट्राक्लोराइड दिन्छ, र प्लाटिनम टेट्राक्लोराइड एलोङ विथ HCl इट गिभ्स H2PtCl6 दिन्छ, र इट इज कल chloro-platinic acid. Chloro-platinic acid. See, in this way, यहाँ लेख्न मिलिरहेको छैन। Chloro-platinic acid. ठिक छ। So along with gold it gives chloro-auric acid हो भने along with platinum it gives chloroplatinic acid. In this way, यो नाम पनि सम्झिराख्नु। In this way, gold and platinum reacts with aquaregia. ठिक छ। प्लेटिनम यसको नामै हो प्लेटिनम टेट्राक्लोराइड, प्लेटिनम टेट्राक्लोराइड। And this was about nitrogen. Anis. Okay. So in this way, gold and slide change phosphorus in phosphorus. ठीक छ। So in this way, gold and platinum reacts with aquaregia हो, and this was about nitrogen भन्ने पनि हुन्छ। अब हामी फस्फोरसमा गइरहेको छौं। अलि झ्याउ छ है शीतकाल। Okay, so now phosphorus is so molecular use of aquaregia, and aquaregia को भर्खरै कुरा गरेको त युज गरेको हैन गोल्ड एन्ड प्लाटिनम सँग।
ठीक छ र अब फस्फोरसमा गइरहेको छ र फस्फोरसमा मोलिकुलर फर्मुला फस्फोरस इज मोलिकुलर फर्मुला फस्फोरस भनेर सोध्यो भने P4 मा जानु दिस वान इज मोलिकुलर फर्मुला धेरैलाई मोलिकुलर फर्मुला फस्फोरस सोध्दा P भनिरहेको हुन्छ सो P4 भनेर सम्झनु अरु यो टेट्राएटमिक हुन्छ ठीक छ र फस्फोरस बिङ भेरी रिएक्टिभ अथवा फस्फोरसको बारेमा कुरा गरेको थिए नाइट्रोजन एन्ड फस्फोरस आर सेम फ्यामिली मेम्बर बट नाइट्रोजन shows inertness behavior but phosphorus is very reactive र when phosphorus comes in contact of air then यो यसरी बलिरहेको हुन्छ राउन्ड राउन्ड यसरी बलिरहेको छ भने यसलाई के भन्छौं राकेभूत बर्निङ अफ फस्फोरस इज कल्ड राकेभूत भन्छौं अथवा यसरी हेर फार फ्रम द भिलेज इभिनिङ टाइममा यसरी बलिरहेको हुन्छ र मानौ हामी यहाँ उभिएको छौं भने एयरको फ्लो हामीतिरै छ भने यिनीहरु हामीतिर आएको जस्तो फिल हुन्छ र हामीतिर आएको फिल भयो भने यहाँबाट हामी के गर्दिन्छौं टीएपी गर्दिन्छौं टाप गर्दिन्छौं र टीएपी गर्ने कन्डिसन अरु दिन भन्दा मोर एनर्जेटिक भएर किनभने हामी के बुझ्छौं यदि हामी स्पिड लिएनौ भने भूत आर मोर फास्टर देन अस सो भूतसँग एपोइन्टमेन्टको कुरा हुन्छ त्यो भएर मान्छेहरु भए जतिको पापा लगाएर भागिरहेको हुन्छ सो दैट इज कॉल्ड राकेभूत भनिन्छ सो राकेभूत इज नट भूत इट इज बर्निङ अफ फस्फोरस हो ठीक छ सो राकेभूत इज नट भूत इट इज बर्निङ अफ फस्फोरस हो तर अहिले पनि गाउँघरमा जाऊ राकेभूत भनेर सुनिन्छ र राकेभूत भनेको हेर एक त अब गाउँघरमा नाइट्रोजन फस्फोरस बुझ्ने कति जना छन् अथवा अलिअलि बुझ्नेमा हामी थियौ हामी गाउँमा छैनौ र अहिले जो त्यहाँ बसिरहेको छ त्यसले त स्टिल यो पोजिसनसँग फेस गरिरहेको छ सिचुएसनसँग त्यो भएर उनीहरुले राकेभूत भन्छ सो राकेभूत भनेको नट भूत और यहाँ के हुन्छ फस्फोरस being very reactive when it comes in contact of air then यो बल्छ र इग्निसन टेम्परेचर अफ फस्फोरस 30-31 डिग्री हुन्छ ठीक छ सो being very reactive सो नाइट्रोजन के थियो इनर्टनेस बिहेभियर थियो र इनर्टनेस बिहेभियरले गर्दा नाइट्रोजन फ्रीली एक्जिस्ट हो भने ठीक छ र सो नाइट्रोजन फ्रीली एक्जिस्ट गर्छ तर फस्फोरस बिङ भेरी रिएक्टिभ यो कम्बाइन्ड स्टेटमा और इन द फर्म अफ ओर और मिनरल मात्रै एक्जिस्ट गर्छ र सो इम्पोर्टेन्ट ओर्स अफ फस्फोरस आर र इम्पोर्टेन्ट ओर्स अफ फस्फोरस आर एउटा छ रक फस्फेट और फस्फोराइट सो रक फस्फेट और फस्फोराइट एउटै बुझ्नु कति ठाउँमा यसलाई बोन एस पनि भन्छ यसैलाई बोन एस पनि भन्छ हड्डीको धुलो सो रक फस्फेट फस्फोराइट बोन एस सबै एउटै हो त्यस्तै अर्को छ क्लोरोएपेटाइट अर्को छ फ्लोरोएपेटाइट ठीक छ सो दिज आर इम्पोर्टेन्ट ओर्स अफ फस्फोरस यसको ओर पनि याद राख्नु कहिलेकाहीँ फर्मुलामा सोधिन्छ व्हिच वन इज भनेर सो रक फस्फेट और फस्फोराइट फर्मुला CA3PO4 होल 2 अर्को छ क्लोरोएपेटाइट CA3PO4 होल 2 CaCl2 अर्को छ फ्लोरोएपेटाइट CA3PO4 होल 2 CF2 these are the important ores of phosphorus but phosphorus is obtained from भनेर दियो भने रक फस्फेट सो phosphorus is obtained from रक फस्फेट हो ठीक छ र अब हेर सो phosphorus is obtained from rock phosphate हो र when rock phosphate is heated along with यहाँ लेखिहालौँ त अलिकति when rock phosphate is heated along with sand and coke
So when rock phosphate is heated along with sand and coke in electric furnace, sand and coke in electric furnace at 1500 degree. So when rock phosphate is heated along with sand and coke in electric furnace at 1500 degree, phosphorus is obtained. Phosphorus is obtained. So rock phosphate, rock phosphate of this one is phosphorite. It is first heated along with sand. पहिला यसलाई हामी sand बालुवासँग रिएक्सन गराउँछौं र धेरै बुकहरुमा हेर्नु यसलाई one step रिएक्सन गरेको छ तर हामी two step रिएक्सनमा गइरहेको छौं र फर्स्ट this rock phosphate or phosphorite is heated along with sand in electric furnace. Then यसले calcium silicate दिन्छ. Calcium silicate दिन्छ र it is called calcium silicate or यसलाई slag पनि भन्छौं. So यसले slag दिन्छ र P4O10 दिन्छ. First it gives P4O10. P4O10 is called भनेर पनि सोध्देला. It is called flower of phosphorus. So which one is called flower of phosphorus भनेर पनि एकदमै इम्पोर्टेन्ट क्वेशन हो. धेरै बुकहरुमा यो दिएकै छैन. अब बुकमै दिएको छैन भने पढाउने कुरै आउँदैन. ठीक छ. So which one is called flower of phosphorus भनेर पनि सम्झिराख्नु. P4O10. So when phosphorite is heated along with sand, then it gives flower of phosphorus दिन्छ. त्यसपछि this flower of phosphorus P4O10 it is along with coke. Sand and coke भनेको थियो. So first यो sand सँग रिएक्सन गर्छ. Secondly यसलाई coke सँग रिएक्सन गराउँछौं र coke सँग यसले हेर this flower of phosphorus is treated with coke. Then यसले P4 दिन्छ र carbon mono दिन्छ. And this P4 is called, it is white or yellow phosphorus. or white र yellow phosphorus एउटै हो. ठीक छ. किनभने white नै अटोमेटिकली yellow मा चेन्ज भइरहेको हुन्छ. So white or yellow phosphorus एउटै बुझ्नु. ठीक छ. र अब हेर which one is flower of phosphorus भनेर सोध्यो भने P4O10. तर यसको मोनोमर त यो हो P2O5. P2O5 is monomer, but dimeric form is P4O10. यो dimeric P4O10. ठीक छ. So this one is monomeric form P2O5 but यसको dimeric form is P4O10 हो. So dimeric form is called flower of phosphorus, not monomeric. ठीक छ. So which one is flower of phosphorus किन भनिन्छ भनेर according to history हामीलाई के थाहा छ. राम रावणको बेलामा पुष्प वर्षा हुन्थ्यो र पुष्प वर्षा भनेको के रेन अफ फ्लावर. तर हाम्रो बेलामा भइरहेको छैन. P4O10 को फर्मुला ए मान्छे होसमा छौ. P4O10 आफैमा फर्मुला छ त P4O10 को फर्मुला के भन्ने. ठीक छ. र यसलाई flower of phosphorus किन भनिन्छ भनेर when P4O10 is formed then it is collected as a snowy fall. र यो ल्याबमा हुन्छ र यो snowy fall थाहा छ. र snowy fall जस्तो फल भएर कलेक्सन हुन्छ. Rain collection there is the mixture of white and yellow color को mixture हुन्छ र white and yellow color को mixture भएकोले it is compared with flower and that's why it is called flower of phosphorus. अथवा mostly flower को कलर white र yellow हुन्छ. रेड पनि हुन्छ. अहिले त हाइब्रिड कलरहरु पनि छ तर यसलाई फ्लावर अफ फस्फोरस भनेको कलरले गर्दा हो. ठीक छ. सो which one is flower of phosphorus एकदम इम्पोर्टेन्ट क्वेशन हो. जनरल बुकहरुमा यो भेट्दैनौ. ठीक छ. र अब it is so white or yellow phosphorus. This one is so white र yellow एउटै हो र white र yellow phosphorus को युज भनेर सोध्देला. र white yellow phosphorus को युज हो rat poison. So which one is used in rat poison भनेर पनि सोध्देला. ठीक छ. So white र yellow को युज rat poison मा हो र rat poison मा हेर कहिलेकाहीँ हामी मुसालाई माया गर्ने
कहिलेकाहीँ मुसालाई माया गर्ने कोसिस गर्छौँ र माया गर्ने क्रममा के हुन्छ, अब हेर पिठोभित्र यसरी हिडेन गरेर राखिदिन्छौँ, मोमो बनाएर यसरी मोमो बनाएर राखिदिन्छौँ र हेर मुसा आएर भिजिट पनि गर्छ। यसरी हामी रेटलाई दिनु पर्यो भने यसरी मोमो बनाएर राख्छौँ र मुसा भिजिट पनि गर्छ। त्यसमा पनि हेर जो जान्ने मुसा हुन्छ र कोही कोही अनाडी मुसा हुन्छ र अनाडी मुसाले हाम्रो माया एक्सेप्ट गरिदिन्छ, तर जान्ने मुसाले फेरि बुझ्छ कि अरू दिन यो कन्जुसहरूले जे पनि लुकाएर राख्ने, आज किन जतान्छु त्यता खानेकुरा मात्रै पाइरहेको छ, पक्कै समथिङ इज रङ भने हामी माया गर्ने कोसिस गर्छौँ, त्यसले हाम्रो माया नै एक्सेप्ट गर्दैन। तर कोही कोही मुसाले गरिदिन्छ र त्यसपछि उसलाई थाहा हुन्छ कतिको माया गरेको थियो। सो व्हिच वान इज युज्ड इन rat पोइजन भनेर पनि सोधेला। ठिक छ, त्यस्तै ओरहरू पनि सम्झिराख्नु। अब एलोट्रप्स अफ फस्फोरसमा जाऊ र एलोट्रप्स अफ फस्फोरस र एलोट्रप्स भनेको थाहा छ हामीलाई, अरू केमिकली सेम फिजिकली डिफ्रेन्ट भनेर भन्छौँ र एलोट्रप्स अफ फस्फोरसबाट अहिलेसम्म 3 वेजले क्वेसन आएको छ। ठिक छ, सो एलोट्रप्स अफ फस्फोरसमा पहिला त्यो कलर सम्झिराख्नु र एउटा छ व्हाइट और येलो फस्फोरस र व्हाइट र येलो एउटै हो किनभने व्हाइट नै अटोमेटिकली येलोमा चेन्ज भइरहेको छ। सो व्हाइट र येलो फस्फोरस एउटै हुन्छ। सो एउटा छ व्हाइट और येलो फस्फोरस, अर्को छ रेड फस्फोरस, अर्को छ स्कारलेट फस्फोरस, अर्को छ भोयलेट र अर्को छ ब्ल्याक। सो यति कलर सम्झिराख्नु। ठिक छ, सो व्हाइट और येलो एउटै भइहाल्यो, अर्को छ रेड, अर्को छ स्कारलेट, अर्को छ भोयलेट र अर्को छ ब्ल्याक। र स्कारलेट कलर थाहा छ, स्कारलेट कलर थाहा छ होला। र स्कारलेट कलर भनेको हेर रेडमा पनि यदि डार्क रेड भयो भने रेड र ब्ल्याकको मिक्सचर जस्तो देखिन्छ, त्यसलाई डार्क टेन कलर भन्छ। अथवा सिम्पल एक्जाम्पलमा जान्छौँ भने लाली गुराँससँग त भेटघाट भएको छ र लाली गुराँसको कलरलाई स्कारलेट भनिन्छ। सो रेडमा पनि डार्क रेड भनेर बुझ्नु नि। ठिक छ, र यहाँ हेर यहाँ लेटेस्ट सोधेको क्वेसन थियो व्हिच एलोट्रप्स अफ फस्फोरस डज नट एक्जिस्ट भनेर सोधेको थियो लेटेस्ट क्वेसन। र लेटेस्ट क्वेसनमा एउटा अप्सनमा दिएको थियो, एउटा अप्सनमा थियो व्हाइट, अर्कोमा थियो रेड, अर्कोमा थियो ब्ल्याक र अर्कोमा थियो ग्रीन। र व्हिच एलोट्रप्स अफ फस्फोरस डज नट एक्जिस्ट भनेर ग्रीन आन्सर खोजेको थियो। ठिक छ, अब हेर न यति सिम्पल कुरा पनि सोध्छ। सो यो 5 त्यही भएर भने यो 5वटा कलर सम्झिराख्नु। यो कलर बाहेक कुनै पनि कलरको एक्जिस्टेन्स भनेर सोध्यो भने यो 5वटा कलर बाहेक अरू हुँदैन। सो यो 5वटा राम्ररी सम्झिराख्नु। ठिक छ, सो एकचोटि लेटेस्टमा ग्रीन सोधेको थियो, त्योभन्दा पहिला व्हिच वान इज मोर रिएक्टिभ र व्हिच वान इज मोर स्टेबल भन्ने पनि सोधेको छ। सबैको फर्मुला यस नै हो। ठिक छ, के अरे P4 नै हुन्छ। र दिस वान इज व्हाइट और येलो फस्फोरस र व्हिच वान इज मोर रिएक्टिभ भनेर सोध्यो भने दिस वान इज मोर रिएक्टिभ र व्हिच वान इज मोर रिएक्टिभ पनि सोधेको क्वेसन हो। ठिक छ, सो व्हाइट इज मोर रिएक्टिभ। त्यस्तै व्हिच वान इज मोर स्टेबल पनि त सोधेको क्वेसन हो। सो व्हिच वान इज मोर स्टेबल र मोर स्टेबल गएर हेर्नु बुकहरुमा रेड फस्फोरसलाई भनेको छ, तर हामी ब्ल्याक सँग जानु। इट इज मोर स्टेबल। सो व्हिच वान इज मोर रिएक्टिभ र व्हिच वान इज मोर स्टेबल। सो मोर स्टेबल हेर तिम्रो बुकले रेडलाई भनेको छ मोर स्टेबल, तर हामी ब्ल्याकमा गइरहेको छौं। सो ब्ल्याक गर्नु, बुकमा रङ दिएको छ, अलिकति करेक्सन गरेर पढ्नु। सो देन क्वेसन इज वाइ। ठिक छ, अर्डरमै छौं हामी। ठिक छ, अर्डरमै छौं र अब अलिकति कुरा गरौँ न। सो रेड स्कारलेट, देन क्वेसन इज वाइ भयो नि। र वाइ भनेर सोध्यो भने हेर वाइ भनेर दियो भने हेर यो रेड स्कारलेट भोयलेट एन्ड ब्ल्याक these are higher polymer
higher polymer of, these are higher polymer of white or yellow phosphorus. So red, scarlet, violet and black, these are higher polymer of white or yellow phosphorus. When polymerization occurs, then compactness of the molecules increase. Compactness of the molecules increase, their MPPP density increases. MPPP density increase, reactivity gradually decreases. Most reactive is white or yellow phosphorus. White or yellow is more reactive than, so white or yellow phosphorus is more reactive than red. Red is more reactive than scarlet. Scarlet is more reactive than violet. Violet is more reactive than black. Order में छौं हामी, ठीक छ? So white is more reactive than red, red is than scarlet than violet, finally violet is than black हो. अथवा यसलाई यसरी पनि बुझे हुन्छ. When white or yellow phosphorus is heated, then white is changes into red into scarlet into violet, and finally it changes into black मा change हुन्छ. र black बाट अरु कलर मा change हुँदैन. र black बाट अरु कलर मा change भएन भने more stable कुन हुन्छ? black भएन. So that's why black is more stable. तर बुकले रेड भनेको छ, ठीक छ? र बुकले रेड भनेको छ भने हेर, रेड किन हुँदैन भने रेड यदि मोर स्टेबल भएको भए रेड अरु कलरमा चेन्ज नहुनु पर्ने, तर रेड स्कारलेटमा चेन्ज हुन्छ. सो दैट्स व्हाई नॉट रेड. इज इट क्लियर? सो व्हिच वन इज मोर स्टेबल भनेर सोध्यो भने व्हाइट के रे मोर स्टेबल भनेर सोध्यो भने ब्ल्याक मा जानु. व्हिच वन इज मोर रिएक्टिभ भनेर सोध्यो भने व्हाइट मा जानु. अब रिएक्टिभिटी को जस्ट अपोजिट स्टेबिलिटी छ, अथवा यो मोर रिएक्टिभ हो भने व्हाइट और येलो फस्फोरस मोर रिएक्टिभ हो भने व्हिच वन इज लेस स्टेबल भनेर पनि सोधेला. सो यो स्टेबिलिटी के हुन्छ? व्हाइट को लेस हुन्छ. त्यस्तै यो मोर स्टेबल, ब्ल्याक इज मोर स्टेबल हो भने रिएक्टिभिटी के होला यसको? इट इज लेस रिएक्टिभ. सो व्हिच वन इज मोर स्टेबल नसोधेर व्हिच वन इज लेस रिएक्टिभ मोर रिएक्टिभ भनेर सोधेला. व्हिच वन इज लेस स्टेबल मोर स्टेबल भनेर सोधेला. इज इट क्लियर? र व्हाइट र येलो फस्फोरस बीइङ भेरी रिएक्टिभ, व्हिच वन इज, यसलाई पनि क्वेशन गर्देला, व्हिच वन इज प्रिजर्भ अन्डर वाटर भनेर सोधिन्छ. सो व्हिच वन इज प्रिजर्भ अन्डर वाटर भनेर सोधेला. अब हेर, यो अब फस्फोरस, यदि फस्फोरस दिएको छ र अरु एलिमेन्ट दिएको छ भने त्यो बेला फस्फोरससँग जानु. हैन, फस्फोरसको एलोट्रोप्स यदि दिएको छ भने त्यो बेला व्हाइट और येलो फस्फोरसमा जानु. व्हाइट और येलो फस्फोरस. ठीक छ? सो व्हिच वन इज प्रिजर्भ अन्डर वाटर भनेर सोधिन्छ. र मोस्ट रिएक्टिभ त भनिरहेकै छु नि, मोस्ट रिएक्टिभ मोर रिएक्टिभ एउटै त हो नि, व्हाइट और येलो फस्फोरस इज. सो र व्हिच वन इज प्रिजर्भ अन्डर वाटर भनेर सोध्यो भनेर यो फस्फोरस के हुन्छ हेर, इट इज भेरी रिएक्टिभ टु एयर बट नन रिएक्टिभ टु वाटर. दैट्स व्हाई इट इज प्रिजर्भ अन्डर वाटरमा प्रिजर्भ गरिन्छ. लाइक एज सोडियम एन्ड पोटासियम हामीले पढेको छौं. सोडियम एन्ड पोटासियम आर भेरी रिएक्टिभ टु एयर एज वेल एज मोइस्चर. And to avoid from the contact of air and moisture, sodium and potassium are preserved under kerosene oil bhancha bhane this white or yellow phosphorus is, it is also very reactive to air but non reactive to water. That's why it is preserved under water ma preserve गरिन्छ. त्यस्तै which one shows phosphorescence properties भनेर सोधेला. र phosphorescence भनेर सोध्यो भनेर र phosphorescence भनेको के हो? When white or yellow phosphorus is kept in dark room,
ठिक छ व्हाइट र येलो फस्फरसलाई डार्क रुममा राख्यो भने लाइट ग्रीन कलर इमिट गर्छ सो इमिसन अफ लाइट ग्रीन कलर इन डार्क इज कल्ड फस्फोरोसेन्स र फस्फोरोसेन्स इज ड्यू टु भन्यो भने त्यो अक्सिडेसन प्रोसेस हो सो यो फस्फोरस अक्सिजनको कन्ट्याक्टमा आयो भने यो ग्लोइङ नेचर सो गरिरहेको हुन्छ सो ग्लोइङ नेचर अफ फस्फोरस इज कल्ड फस्फोरोसेन्स तर बर्निङ अफ फस्फोरस इज कल्ड राकेभूत सो राकेभूत र फस्फोरोसेन्समा अलिकति फरक छ सो बर्निङ नेचर अफ फस्फोरस इज कल्ड राकेभूत बट ग्लोइङ नेचर so when white or yellow phosphorus is kept in dark room then यो ग्लो भइरहेको हुन्छ और इमिसन लाइट ग्रीन कलर इमिट गरिरहेको हुन्छ र इमिसन अफ लाइट ग्रीन कलर इन डार्क इज कल्ड फस्फोरोसेन्स इज इट क्लियर मोर रिएक्टिभ मोस्ट रिएक्टिभ त एउटै हो नि अब हेर फस्फाइन छ र फस्फाइन इज इट इज हाइड्राइड्स अफ फस्फोरस जस्तै एमोनिया इज इट इज हाइड्राइड्स अफ फस्फोरस एन्ड एलाइक टु or similar to एमोनिया भन्छौं एमोनिया इज द हाइड्राइड अफ नाइट्रोजन हो भने एमोनिया इज हाइड्राइड्स अफ नाइट्रोजन हो भने एमोनिया इज हाइड्राइड्स अफ नाइट्रोजन हो भने फस्फाइन इज हाइड्राइड्स अफ फस्फोरस हो र एमोनियाको शेप र शेप अफ एमोनिया कस्तो हुन्छ पिरामिडल पिरामिडल शेप हो त्यसै फस्फाइन हैज अल्सो पिरामिडल शेप नै हुन्छ पिरामिडल शेप नै हो यसको पनि सो शेप अफ एमोनिया एन्ड फस्फाइन इज पिरामिडल र पिरामिड भनेको थाहा छ यसरी नाइट्रोजनको लोन पेयर इलेक्ट्रोन हुन्छ र तीनवटा बन्डेड पेयर इलेक्ट्रोन छ यसरी दिस शेप इज कल्ड तिमीहरु सीधा बनाउनु नि दिस वान र दिस शेप इज कल्ड पिरामिडल हो भने फस्फाइनमा के हुन्छ मात्रै नाइट्रोजनको ठाउँमा फस्फोरस हुन्छ यसरी र यहाँ पनि लोन पेयर इलेक्ट्रोन छ र तीनवटा बन्डेड पेयर इलेक्ट्रोन छ यहाँ पनि सो शेप अफ फस्फाइन इज अल्सो पिरामिडल शेप र पिरामिड भनेको यस्तो शेपलाई पिरामिडल भनिन्छ सो बोथ हैज पिरामिडल शेप सो फस्फाइन इज हाइड्राइड्स अफ फस्फोरस र नीलम यादव के लेखिरहेको छ व्हाइट र येलो नीलम के लेखिरहेको छ व्हाइट र येलो नीलम यादव नाम आइरहेको छ यहाँ अब के नाम हो के व्हाइट र येलो के लेखिरहेको छ नीलम भन त फस्फोरोसेन्समा यस व्हाइट र येलो त एउटै भनेको थिए नि अनि मैले के भने यदि फस्फोरस यही क्वेशनमा हुचन फस्फोरोसेन्स भनेर सोध्यो र फस्फोरस र अरु एलिमेन्ट दिएको छ भने फस्फोरसमा जानु हैन एलोट्रोप्समा यदि व्हाइट रेड स्कारलेट वायलेट ब्लू यिनीहरु राख्दियो भने त्यो बेला व्हाइट र येलो फस्फोरसमा जानु र व्हाइट र येलो एउटै हो द व्हाइट अटोमेटिकली येलोमा चेन्ज भइरहेको हुन्छ सो व्हाइट र येलो एउटै हुन्छ इज इट क्लियर नीलम ठीक छ अब खोसी छ भनेको थाहा छ नि फस्फोरसको एटमोस्फियरमा भने दाँतहरुमा प्रब्लम आउँछ त्यसलाई फोसिज भन्छ ठीक छ र हेर अब फस्फाइनको प्रिपरेसनमा हेर स्ट्रक्चरमा जानु पर्दैन ठीक छ सो ल्याब प्रिपरेसन हेर फस्फाइनको प्रिपरेसनमा के भन्छ भने हेर when a strong alkali solution is treated with white or yellow phosphorus when a strong alkali solution is treated with white or yellow phosphorus then phosphine is prepared लक्ष्मेश्वर कुमार सिंह फस्फोरोसेन्स र फस्फोरोसेन्स भनेको के हो भने when white or yellow phosphorus is kept in dark room then त्यो glowing nature show गरिरहेको हुन्छ र glowing nature of phosphorus is called phosphorescence ठीक छ so emission of light green color in dark भनेर बुझ्नु नि ठीक छ र हेर अब यो फस्फाइनको प्रिपरेसन when a strong alkali solution
When a strong alkali solution is treated with white or yellow phosphorus, then it gives phosphine दिन्छ र सोडियम हाइड्रोफस्फाइड दिन्छ र यो दुईचोटी रिएक्सन सोधेको छ। अब हेर यसलाई फस्फाइनको प्रिपरेसनमा पनि सोध्देला कि यो अल्कली सल्युसन र P4 एरो गरेर हाइफेन गरिदिन्छ र हाइफेन गरिदियो भने यो पनि सोध्न सक्छ यो पनि सोध्न सक्छ। तर यो दुईचोटी क्वेशन आएको थियो र क्वेशन के आएको थियो यो व्हाट टाइप्स अफ रिएक्सन हो भनेर सोधेको थियो। ठीक छ र व्हाट टाइप्स अफ रिएक्सनमा हेर लेटेस्टमा सोधेको थियो त्यहाँ रेडक्स रिएक्सन भनेर सोधेको थियो। त्योभन्दा पहिला डिस्प्रोपोर्नेट रिएक्सन भनेर सोधेको थियो र रेडक्स र डिस्प्रोपोर्नेट एउटै हो। अथवा हामी के भन्छौं दैट रिएक्सन इन व्हिच both oxidation and reduction occur simultaneously. So that reaction in which both oxidation and reduction occur simultaneously or side by side or hand to hand, that is called redox reaction. Loss of electron oxidation हो भने gain of electron reduction हो. So minus भनेको gain हो भने plus भनेको के हो loss हुन्छ. So loss of यही त परेको छ loss of electron oxidation and gain of electron reduction परेको छ नि भनेको हेर। अब यहाँ हेर त फस्फोरस के हो एलिमेन्टल फर्म हो र एलिमेन्टल फर्ममा अक्सिडेसन स्टेट कति हुन्छ 0 हुन्छ। तर फस्फाइनमा फस्फोरसको अक्सिडेसन स्टेट निकाला यहाँ माइनसमा आउँछ, यहाँ फस्फोरसको अक्सिडेसन स्टेट निकाला यहाँ प्लसमा आउँछ र प्लस र माइनस दुईटै भनेको के गेन र लस दुईटै र गेन र लस दुईटै गरेको छ भने दैट रिएक्सन इज कॉल्ड रेडक्स रिएक्सन। यो दुईचोटी क्वेशन आएको छ। ठीक छ भने यसको प्रिपरेसन भनेर सोधेको छैन तर यो व्हाट टाइप्स अफ रिएक्सन हो भनेर सोधेको छ। ठीक छ सो इट इज के लेखिरहेछ ओके। सो दुईचोटी यो सोधेको थियो। सो हाउ फस्फाइन इज प्रिपेयर्ड भनेर सोध्यो भने when a strong alkali solution is treated with white or yellow phosphorus नानीले फस्फाइन दिन्छ र साइड प्रोडक्टमा सोडियम हाइड्रोफस्फाइड दिन्छ। सो दिस वन इज सोडियम हाइड्रोफस्फाइड। कहिलेकाहीँ मेन रिएक्सन मात्र मेन प्रोडक्ट सोधिन्छ, कहिले साइड भनेर पनि सोधिन्छ। सो रिएक्सन राम्ररी सम्झिराख्नु ओके। त्यसै फस्फाइनको मा यहाँ हेर यो त स्ट्रक्चर अफ फस्फाइनको र एउटा छ नेस्लर साल्ट र अर्को छ नेस्लर रिएजेन्ट। ठीक छ सो एउटा छ नेस्लर साल्ट र अर्को छ नेस्लर रिएजेन्ट र नेस्लर साल्टमा हेर धेरै बुकले के गरिरहेको हुन्छ यो नेस्लर साल्टलाई नै रिएजेन्ट भनेको छ। ठीक छ धेरै बुकले साल्टलाई नै रिएजेन्ट भनेको छ र साल्ट एन्ड रिएजेन्ट आर स्लाइटली डिफरेन्ट हो भनेर बुझ्नु। सो K2SgI4 ओन्ली दिएको छ भने यो नेस्लर साल्ट हो। ठीक छ दिस वन इज नेस्लर साल्ट तर रिएजेन्ट भनेर सोध्यो भने दिस वन K2SgI4 प्लस KOH और NaOH और यसलाई यसरी सम्झिराख्नु नि अल्कलाइन solution of नेस्लर salt is called reagent. So is it clear? Reagent र साल्टमा अलिकति क्लियर भएर बस्नु। धेरैले के रे साल्टलाई नै रिएजेन्ट पढाइरहेको हुन्छ। ठीक छ र नेस्लर रिएजेन्ट सो नेस्लर रिएजेन्ट यो धेरै सोध्ने क्वेशन हो, धेरैचोटि सोधेको छ र व्हेन नेस्लर रिएजेन्ट K2 और यसको नाम थाहा छ K2SgI4 यसको नाम के र यसको नाम हो पोटासियम टेट्रा आयोडो मर्क्यूरेट। सो पोटासियम आयोडो टेट्रा मर्क्यूरेट दिस ठीक छ नाम। So potassium tetrahydromercurate is called Nessler salt
alkaline solution of potassium tetrahydromercurate is called Nessler reagent. ठीक छ र Nessler reagent is used for identification of ammonia मा परेको होला र Nessler अरु यसरी सोधेको छ, that is K2HgI4 plus KOH. It is Nessler reagent. It is treated with ammonia. Then product is भनेर पनि सोधेको क्वेशन हो, प्रोडक्ट को कलर पनि सोधेको क्वेशन हो, त्यस्तै which one is Nessler reagent पनि सोधेको क्वेशन हो। ठीक छ र अब हेर, so when Nessler reagent is treated with ammonia, then product के हुन्छ थाहा छ नि? The product is NH2 HgO HgI र साइड प्रोडक्ट मा Ki plus वाटर दिन्छ। यो तिम्रो सोधेको क्वेशन हो कि when Nessler reagent is treated with ammonia, then product is भनेर सोधेको क्वेशन हो। सो प्रोडक्ट सम्झिराख्नु NH2 HgO HgI। ठीक छ, त्यस्तै लेटेस्ट र यसको नाम थाहा छ, इट इज कल्ड आयोडाइड्स अफ मिलन्स बेस और सर्टकटमा यसलाई के भनिन्छ? मिलियन्स बेस पनि भनिन्छ। सो आयोडाइड्स अफ मिलन्स बेस और सर्टकटमा मिलियन्स बेस पनि भनिन्छ र लेटेस्टमा यसको कलर सोधेको थियो र कलर यसको कस्तो हुन्छ? ब्राउन। ठीक छ, सो लेटेस्ट सोधेको क्वेशन यो हो, when Nessler reagent is treated with ammonia, then product is पनि सोधेको छ, प्रोडक्ट को कलर पनि सोधेको छ, त्यस्तै प्रोडक्ट को नाम सोध्यो भने मिलन्स बेस। ठीक छ, त्यस्तै फस्फाइन को हेर, र फस्फाइन इज एकछिन ब्याकग्राउन्ड र यो फस्फाइन इज, यो त भइसकेको छ, एकछिन अलिकति अझै फस्फाइन को कुरा गर्छु, यो मेटिरहेको छु। ठीक छ, र फस्फाइन इज नन कम्बसेबल। ठीक छ, फस्फाइन इज अथवा फस्फाइन को क्यारेक्टर मा के पर्छ भने इट इज टक्सिक ग्यास, यो टक्सिक ग्यास हुन्छ र यो नन कम्बसेबल हुन्छ र फस्फाइन इज नन कम्बसेबल। फस्फाइन इज यो नन कम्बसेबल हुन्छ, नन अब यो नन कम्बसेबल छ भने नबल्नु पर्ने। ठीक छ, नबल्नु पर्ने, तर when phosphine comes in contact of air, when phosphine comes in contact of air, it burns, making the vortex ring भएर बल्छ फेरि यो। ठीक छ, सो अल्दो फस्फाइनलाई के भनिरहेको छौं? नन कम्बसेबल। नन कम्बसेबल छ भने यो त नबल्नु पर्ने, तर when phosphine comes in contact of air, then it burns making the vortex ring। र vortex ring भनेको थाहा छ, vortex ring भनेको थाहा छ र vortex ring भनेको हेर यो कोइल जस्तो सानोबाट ठुलो हुँदै बल्छ, that types of ring is called vortex ring। अथवा यो vortex ring भनेको हेर यसरी सानोबाट ठुलो हुँदै जान्छ नि, यो कोइल जस्तो बलिरहेको हुन्छ, and such types of ring is called vortex ring। अब हेर त, एकातिर यसलाई नन कम्बसेबल भन्छौं, फेरि यो vortex ring भएर बल्छ, त्यहाँदेखि यहाँ पनि त क्वेशन गर्दैला कि बर्निङ अफ फस्फाइन इज ड्यू टु भनेर भएन क्वेशन। सो एकातिर यसलाई के भन्छ? नन कम्बसेबल। अब नन कम्बसेबल छ भने नबल्नु पर्ने, तर when phosphine comes in contact of air,
देन यो बल्छ र बर्निङ अफ फर्स्ट फाइन इज ड्यू टु भनेर सोधेला र बर्निङ अफ फर्स्ट फाइन इज ड्यू टु भनेर दियो भने इम्प्युरिटिजले गर्दा हुन्छ। अरू यो फर्स्ट फाइन छ नि, यो फर्स्ट फाइनसँग, ठिक छ, फर्स्ट फाइनसँग P2H4 इट इज फाउन्ड एज इम्प्युरिटिज। सो P2H4 लाई यसलाई फस्फोनियम हाइड्राइड भन्छौं। ह्यान्डराइटिङ बुझिन्छ? यो ह्यान्डराइटिङ त बुझिरहेको छौ? होल्म सिग्नलमा एकछिनमा जान्छु, पक्का पहिला यो क्लियर गर्दै अनि पो होल्म सिग्नलको कुरा आउँछ नि। ह्यान्डराइटिङ बुझिरहेको छौ? खोइ त केही रेस्पोन्स छैन। यस, सो हेर त फर्स्ट फाइनलाई हामीले के भनेको थियौं? ल ध्यान देऊ, फर्स्ट फाइनलाई हामीले के भनेको थियौं? नन कम्बसेबल। अब नन कम्बसेबल छ भने फेरि यो बल्यो किन? सो बल्नुको कारण के छ भने हेर, एलोङ विथ फर्स्ट फाइन फस्फोनियम हाइड्राइड or diphosphine, it is found as impurity. It is found as impurity huncha. So along with phosphine, phosphonium hydride is found as impurity. Phosphonium hydride यो combustible हो। ठीक छ? So along with phosphine, phosphonium hydride is found as impurity. Phosphonium hydride is combustible. भनेको phosphonium hydride त phosphine सँगै impurity छ, यहीसँग impurity छ भने यसको बल्ने क्यारेक्टर, तर यो यहीसँग impurity भएकोले यो सँगसँगै यो पनि बल्दिन्छ। ठीक छ? यो पनि बल्दिन्छ। So burning of phosphine is due to भनेर दियो भने के? Impurities or phosphonium hydride or diphosphine. ठीक छ? Is it clear? So although phosphine is non-combustible, but it burns making the vertex ring. किन बलेको हो भने although phosphine is non-combustible, but along with phosphine, phosphonium hydride is found as impurities. phosphonium hydride combustible हुन्छ। त्यो भएर बल्ने क्यारेक्टर भनेको phosphonium hydride को हो, तर यो phosphine सँगै impurities भएकोले यो सँगसँगै यो पनि बल्दिन्छ। Is it clear? So vertex ring is formed due to भन्ने दियो भने के? phosphonium hydride भयो नि क्लियर? अब हेर, अब phosphine को यूज मा जाऊ र phosphine is used in Holm signal. So which one is used in Holm signal भनेर सोधिन्छ। अर्को which one is used in smoky screen भनेर सोधिन्छ। र Holm signal थाहा छ? र होल्म सिग्नल भनेको के हो भनेर यो एन्शियन्ट टाइममा शिपको क्रू मेम्बरले युज गर्थ्यो। ठीक छ? नट नाउ इट इज। अब अहिलेको शिप त सबै वेल मोडिफाइड हुन्छ अथवा अल द फेसिलिटिज आर इन शिप, तर पहिलाको शिपमा के हुन्थ्यो? सपोज यो शिप सी छ, यो समुद्र छ भने यहाँ यो सी छ भने यहाँ शिप हुन्थ्यो र हेर यो शिप र ओके टाइम सकिसक्यो। ठिकै छ, अर्को क्लासमा कुरा गर्छु। ठीक छ, यतिकै राखौँ त्यसो भए। अर्को सरको पनि क्लास होला।